दसैँको माहौलमा दर्शकको बाढी आउला र बोरा भर्ने गरी पैसा कमाउला भनेर फुलपातीदेखि प्रदर्शनमा आएका 3 चलचित्रले बोरा त के झोला पनि नभरिने पैसा कमाएका छन्। सन्तोष सेनको निर्देशनमा बनेको बलिदानको कमाइले सन्तोषलाई सन्तोष दिएको छैन। यसले लगानीको तुलनामा झोला आधा पनि भरेको छैन। अन्यथा नलिनु होला, म तपाईहरुलाई एउटा उखान सुनाउन चाहन्छु। त्यो हो भोकले टोक्दैन र मेरो नजरमा यो फिल्म बलिदान पनि त्यस्तै भएको छ। उता हरिबहादुरको जुत्ताको पनि व्यापार हरिबिजोग नभए पनि कमाई सोचे जस्तो छैन। तर माइती घरको तुलनामा यी 2 चलचित्रले राम्रै कमाएका छन्। हालसम्म माइती घर उजाड बनेको छ। माइती घरमा दर्शक कम जाँदा घर बनाउने निर्मातामा खुसी छैन। अब यो गन्थन छाडेर तपाईलाई म यो चलचित्रले 2 दिनसम्म कति कमाए त्यो बारे बताउँछु है। चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा चलचित्र बलिदानले 2 दिनमा 1,05,65,000 व्यापार ग्रस कलेक्सन गरेको तथ्याङ्क छ। उक्त चलचित्रले पहिलो दिन असोज 13 गते नेपालभर प्राप्त गरेको 244 सोबाट 57,19,340 र दोस्रो दिन 213 सोबाट 48,46,000 को व्यापार गरेको छ। चलचित्र हरिबहादुरको जुत्ताले प्रदर्शनको 2 दिनमा रु 59,58,000 को व्यापार ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले असोज 13 गते 144 सोबाट 24,85,064 र दोस्रो दिन 34,73,000 को व्यापार ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले पहिलो दिन र दोस्रो दिन समान सो पाएको थियो। चलचित्र माइती घरले प्रदर्शनको 2 दिनमा 38,63,000 को व्यापार ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रले असोज 13 गते पहिलो दिन 144 सोबाट 18,56,465 र दोस्रो दिन 130 सोबाट रु 19,67,000 को व्यापार ग्रस कलेक्सन गरेको तथ्याङ्क चलचित्र विकास बोर्डको बक्स अफिस 2 सिनेमा एपमा छ। यी चलचित्रहरूमा प्रतिस्पर्धा धेरै हुनु, प्रचार प्रसार कमी हुनु, दर्शकको समय र रुचि फरक पर्नु र जेनजी आन्दोलन र डिजिटल माध्यमको प्रभावका कारण कम चलेको अनुमान गर्न सकिन्छ।